प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूले संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेपछि बैठक नै स्थगित भएको छ। सरकारले संसदमा पेश गरेको बजेटमाथि छलफल गर्न बसेको संघीय संसदका दुवै सदनको बैठक प्रतिपक्षी दलहरूले अवरुद्ध गरेका हुन्। हामी विषयमा अगाडि जान चाहन्छौ र उपयुक्त समयमा सरकारको तर्फबाट प्रधानमन्त्रीले आएर जवाफ दिने नै हुनेछ। उहाँले संसदको अगाडि आएर जवाफ उपयुक्त समयमा दिनुहुनेछ, तर हामी नियमित कार्यवाहीलाई अवरोध नगरिकन अगाडि बढ्नको लागि म माननीय सदस्यजीहरूलाई विशेष अनुरोध गर्दछु। प्रतिनिधि सभाको बैठकमा पनि नागरिकता विधेयक प्रमाणीकरण, पूर्व सभासद रेशम चौधरीलाई आम माफी र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएसँगै संसद अवरुद्ध भएको हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तत्कालीन सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि संसदबाट विधेयक पठाएकोमा अहिले सोही विधेयक नयाँ संसद बनिसकेपछि संसदमा नल्याई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको भन्दै सांसदहरूले विरोध जनाएका हुन्। यतिसम्म दुर्भाग्यपूर्ण अवस्था छ सभा महोदय, त्यो संवैधानिक ढाँचामा हामीले एकचोटि हेर्ने हो भनेदेखि त्यो ढाँचामा 113 उपदफा 1 प्रमाणीकरण गरिएको छ भनेर भनिएको छ। यता अर्कोतर्फ राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा हामीले हेर्दै रहँदाखेरि सभामुख महोदय संविधानको धारा 61 उपधारा 2, 3, 4 र धारा 66 हामीले यो प्रमाणीकरण गरेका छौँ भन्ने प्रकारले यस्तो खालको विज्ञप्ति दिएको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय, योभन्दा असंवैधानिक कुरा के हुन्छ? यस ढङ्गले जान खोजिएको छ, हामी यसको चाहिँ विरोध गर्न चाहन्छौँ र यो मुलुकलाई अहिले यस्तो खालको परिस्थितिमा पुर्याउने कुरा हामीले स्वीकार छैन भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतको नयाँ संसदमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्ट्रममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने राप्रपाको अडान थियो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नु कानून विपरीत रहेको भन्दै तत्काल संसदमा ल्याएर प्रक्रिया अघि बढाउन समेत राप्रपाले सरकारसँग माग गरेको छ। अहिले पछिल्लो दिनमा जुन प्रक्रियाबाट र त्यो पनि जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ। हामी दोहोर्याएर भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो, यहीबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो, यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन। यता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक संशोधन गर्न सरकारसँग माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नागरिकता विहीनलाई नागरिकता दिन नभए अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको आरोप लगाएका छन्। सम्मान्य सभामुख महोदय, हो नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। आज हामीले पनि केही अध्ययन गरेका छौँ, मधेसका मुसर समुदायका धेरै विद्यार्थी स्कुल जान पाउँदैनन् यो राज्यले नागरिकता नदिएर। उनीहरूले पोषण भत्ता समेत पाएका छैनन्, नागरिकता नहुँदाखेरि ब्याङ्कमा खाता खोल्न सकेको छैन। राज्यले आफ्नो दायित्वबाट विमुख हुने, हिजो लामो समयसम्म राजनीति गरिरहेका राजनीतिक पार्टीहरू आफ्नो दायित्वबाट पर जाने अनि यो सार्वभौम संसदमा आएको यो व्यथिति विरुद्ध आएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो कर्मको हामी भारी प्रतिपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। दलहरूको विरोधका कारण बजेटमाथिको छलफल समेत प्रभावित भएको छ। गत वर्ष समेत एमाले बजेट अधिवेशनमा अवरोध गरेका कारण मुलुक पहिलो पटक बजेट होलिदिएको अवस्थामा पुगेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले काठमाडौँ।